नजिकैबाट मेरो मन थर्काएर जान्थे, अरू सबलाई हाई हेलो फर्काएर जान्थे। हर दिन हेर्थे, एकपटक त हेर्छ कि भने, हर दिन हेर्थे, एकपटक त हेर्छ कि भने, नहेरी रे समीबाल लर्काएर जान्थे। हाम्रो बागलुङको साथी विमल रेग्मीले तिम्रै लागि यो कविता लेखेर पठाउनु भयो जस्तै छ कि रसिक। मेरो लागि रे? अँ, तिम्रै लागि त हो नि। अब कसै कसैले तिमीलाई नहेरी रेशमी बाल लरक्क लर्काएर जान्छन् नि, होइन र? अँ, त्यही त, मलाई थाहा नभएको कुरा तिमीलाई नै थाहा होला नि, होइन र? तिम्रो अनुहार हेरेर सबै कुरा थाहा पाउँछु कि रसिक, केही पनि कुरा लुकाउनु पर्दैन भो। ल ल, भयो भयो, धेरै ठिक्क पार्नु पर्दैन। के को ठिक्क पार्नु नि, भएकै कुरा त गर्दैछु नि। आफूलाई माया गर्ने मान्छेलाई चाहिँ पाउन दिएर अरू केही बारेमा सोचेर बस्ने मान्छेलाई? साथी, तपाईँलाई चाहिँ भनेको होइन नि, फेरि मैले हाम्रो रसिकलाई भनेको हो कि। हेर है मिरा, तिमीले मलाई धेरै नजिस्काऊ, मैले भनिदिइसकेको छु। नजिस्काऊ रे? मैले तिमीलाई कहाँ जिस्काएँ कि रसिक, मैले त साँचो कुरा पो गरेको छु त, त्यसै जिस्काए पो भन्दो रहेछ। अँ, त्यही त हो त नि, मेरो मनको कुरा चाहिँ बुझ्न खोज्ने होइन कहिले पनि। लो, फेरि अब कहाँको कुरा कहाँ पुर्याउँछौ के मिरा तिमी, भयो छोडिदेऊ न यस्तो कुरा। छोडिदेऊ न यस्तो कुरा रे, अस्ति चाहिँ साथीसँग खुसुर फुसुर गर्दै के भन्यो, अनि अहिले चाहिँ आफ्नै अगाडि हुँदा पनि वास्तै छैन कि मेरो, यस्तो चिसो छ। अस्तिदेखि मैले तिमीलाई झन् तातो पानी ल्याइदिनु, चिसोले मिराको हात फुटेको छ, मोइस्चराइजर क्रिम ल्याइदिनु भनेर अस्तिदेखि भनेको, पन्जा टोपी चाहियो पनि भनेको थिएँ, के पनि मतलब छैन कि तिमीलाई त मेरो। ए मिरा, मलाई इरिटेट नबनाऊ है, बरु खोइ साथीलाई कार्यक्रममा स्वागत नै गरौँ। स्वागत गरौँ रे, हेर न कुरा मोड्न खोजेको। त्यस्तो पनि होइन के मिरा, हामी मात्रै कति गन्थन गर्नु, साथीलाई कथा सुनाउनु पर्यो, अनि तिम्रो थैलीमा के के कुरा होला त्यो पनि साथीलाई सुनाउनु पर्यो भनेको पो त, त्यसै नरिसाउ न। त्यसो भए त ठिकै छ नि मेरो साथीको लागि त। ल है साथी, तपाईँको पनि बागलुङको साथीको जस्तै यस्तै यस्तै रचना छन् भने हामीलाई पठाउन सक्नुहुन्छ है, हाम्रो स्तम्भ जीवन भोगाईमा। पक्कै पनि, र साथी, हामी तपाईँले पठाउनु भएको जीवन भोगाईलाई कार्यक्रममा पालै पालो प्रसारण गर्नेछौँ, त्यसैले अहिले नै आफ्नो जीवन भोगाई लेख्न र रेकर्ड गर्न थालिहाल्नुहोस् है त साथी। मेरो कथा साथीसँग मनका कुरा मार्फत। साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्। तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ, रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल, वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com। त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio। रसिक, सुन न। भन न मिरा। मलाई थाहा छ है, तिमीलाई चाहिँ कथा सुन्न एकदमै हतार छ, तर मलाई भने हाम्रो साथीले 910 भएको के पिओवाई प्रश्नमा आफ्नो विचार पठाउनु भएको छ, त्यही पढ्न मन लाग्यो कि, के गर्ने होला त है। ल, कस्तो कुरा गरेको के मिरा तिमीले, अब यसमा दोधार हुने कुरै छैन नि, पहिले साथीले पठाउनु भएको विचार पढ्ने अनि आजको कथा सुन्ने। ल ल ल, त्यसो भए ढिला नगरी फटाफट हाम्रो साथीको विचार नै पढ्न सुरु गरौँ न त। भइहाल्छ नि मिरा, बरु साथीको विचार पढ्नुभन्दा पहिले कार्यक्रमको 910 भागमा सोधेको भिओआई प्रश्न नै भन्छु। प्रश्न थियो, तपाईँ आफ्नो गाउँठाउँमा उपलब्ध किशोर किशोरी मैत्री स्वास्थ्य सेवा लिन स्वास्थ्य चौकी जानुहुन्छ कि हुँदैन, र किन? र यो प्रश्नमा हामीलाई धेरै भन्दा धेरै साथीले आफ्नो विचार पठाउनु भएको छ, र विचार पठाउने साथी मध्ये केही साथीको विचारलाई चाहिँ आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। र सिन्धुपाल्चोकबाट साथी दीपिका कार्की भन्नुहुन्छ, म त सधैँ नै जाने गर्छु किनभने त्यहाँ मेरो स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी मिल्ने गर्छ, जीवन सजिलै तरिकाले जिउन र सधैँ सुखी खुसी भएर जिउनको लागि स्वास्थ्य चौकीमा गएर परामर्श लिने र आफूले जानेका सिकेका कुरालाई गाउँघरमा रहेका अन्य व्यक्तिहरूलाई पनि भन्ने गर्छु, सिकेका कुरालाई आफ्नो साथीमाझ पनि सेयर गर्ने गर्छु, र यो कार्यक्रम धेरै नै राम्रो लाग्छ दादा दिदी भन्नुभएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ, रुकुमको साथी साजन केसी, र उहाँ आफ्नो विचार यसरी राख्नुहुन्छ,
सही सूचना पाउनको लागि र जीवनलाई सही तरिकाले चलाउनको लागि स्वास्थ्य सेवा सम्बन्धी जानकारी लिन एकदमै आवश्यक मानिन्छ। त्यसैले पनि म निरन्तर रूपमा स्वास्थ्य सेवाको परामर्श लिन जान्छु। त्यस्तै साथी फिरोज राणा सिन्धुलीबाट लेख्नुहुन्छ, म स्वास्थ्य चौकीमा जाने गर्छु किनकि त्यहाँ गएपछि स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सकिन्छ र किशोर किशोरीले यौन सम्बन्धी जानकारी पनि लिन सक्छन्। त्यस्तै विभिन्न खाले रोगका बारेमा पनि परामर्श लिन र आफूले लिएका सिकेका कुरा अरूलाई सिकाउनको लागि भए पनि म सधैँ नै स्वास्थ्य चौकी जाने गर्छु भन्नुहुन्छ। यति मजाको विचार हामीलाई शेयर गर्नु भएकोमा सबै साथीलाई धेरै धेरै धन्यवाद भन्दै स्वागत गर्ने होइन त मिरा साथीलाई आजको कार्यक्रममा गर्ने नि रसिक, किन नगर्ने नि? ल बरु म नै स्वागत गर्छु है त हाम्रो प्यारो प्यारो साथीलाई। ल हेलो अनि नमस्ते भन्दै आइसके है साथी, तपाईँको आफ्नै रेडियो कार्यक्रम साथीसँग मनका कुरा लिएर कुरै कुराको थैलीको साथमा तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा। अनि मिरा सँगै म पनि छु है साथी, म तपाईँको आफ्नै साथी रसिकको तर्फबाट पनि कार्यक्रमको 913 भागमा तपाईँलाई धेरै धेरै स्वागत छ है। पक्कै पनि। ल त साथी, अब भने धेरै गन्थन नगरी तपाईँ म अनि रसिक मिलेर आजको कोपिलाको कथा सुन्न जाउँ है त त्रिवेणीतिर। त्यो त म सोच्न पनि सक्दिनँ, त्यसरी मान्छे मरेको, मान्छे चिच्याएको, घर बार परिवार बिहान भएको, त्यो त म सोच्न पनि सक्दिनँ। होइन, खाली दिमागमा किन भुइँचालोको कुरा मात्र आउँछ कि के भएको मलाई? यो कुराले गर्दा मैले केही कुरामा ध्यान दिनै सकेको छैन, न राम्रोसँग पढ्न सक्छु न कोहीसँग बोल्न नै सक्छु, मलाई त राम्रोसँग निन्द्रा पनि लाग्दैन। होइन, खालि यो दिमागमा किन भुइँचालो गएको कुरा मात्र आउँछ कि यो कुराले गर्दा मैले केही कुरामा ध्यान दिनै सकेको छैन, न राम्रोसँग पढ्न सक्छु न कोहीसँग बोल्न नै, मलाई त राम्रोसँग निन्द्रा पनि लाग्दैन, के भयो कि मलाई? ओइ कोपिला, हँ के भयो तँलाई? के होइन, केही त पक्कै भएको छ। स्कुलमा पनि टोलाएर बस्थेस्, तेरो फेस अर्कै देखिन्थ्यो, अनि घरमा पनि त्यस्तै छ, के भएको छ हँ तँलाई? हे भन्न के, कस्तो उम गरिरहेँ कि? हेर्न मान्छा, हिजो राति फेरि मैले भुइँचालो गएको सपना देखेँ कि, मलाई फेरि यो भुइँचालोदेखि एकदमै डर लाग्छ भन, खालि मनमा भुइँचालो गएको कुरा मात्रै आउँछ कि के भएको? भुइँचालो गएको? अँ भुइँचालो गएको, अचेल त सपनामा पनि भुइँचालो गएको मात्रै देख्छु। ए अनि अरू चाहिँ के हुन्छ तँलाई कोपिला? खै केही सामान हल्लियो कि भुइँचालो गएको जस्तो लाग्छ, घरिघरि त स्कुलमा बस्दा पनि भुइँचालो गएको जस्तै लाग्छ भने। ए अनि राति पनि निन्द्रै लाग्दैन, मनमा त्यही कुरा मात्र आउँछ कि निदाए भरे पनि भुइँचालो गएको सपना देखेर बिउजिहाल्छु। ओहो, अनि कति कतिखेर यस्तो हुन्छ? स्कुलमा खाली समय भयो भने पनि हुन्छ, तर कराते खेल्दा चाहिँ आउँदैन, जब स्कुलमा घरमा एक्लै हुन्छु नि त्यो बेला चाहिँ खालि भुइँचालो गएको कुरा अनि भुइँचालो यस्तो हुन्छ उस्तो हुन्छ भनेर मनमा के कुरा आइरहन्छ। के भएको त्यसलाई? साँच्ची तँलाई यस्तो हुन्छ कि हुँदैन भन्दा भन्छ? खै मलाई त यस्तो हुँदैन त, मनमा आए पनि वास्तै गर्दैन थिएँ, आफ्नो काम गर्थेँ। बरु तँ पनि यस्तो कुराहरू धेरै सोच्ने काम नगर त,
अब सोच्दिन त भन्छु नि, तर मनमा आइहाल्छ। म त यो कुरा हटाउनै सक्दिनँ कि। होइन, हटाउन त सक्दिनस् के, तर बिस्तारै प्रयास त गर्न सक्छस् नि। भुइँचालोले गर्दा तँलाई मात्रै होइन नि, मलाई पनि त गाह्रो भएको छ नि। तर हुने कुरा भइसक्यो क्या रे त्यो त हो, तर खै अलिक भुल्ने कोसिस त गर्छु, तर बेला बेलामा सपनामा त्यही कुरा देख्छु अनि कस्तो गाह्रो हुन्छ, डर पनि लागेर आउँछ, अनि मनबाट हटाउनै सक्दिनँ कि यो कुरा। हेर है, अब हटाउने नहटाउने चाहिँ तेरो इच्छा हो, म त के भन्न सक्छु र। ए भइ छोड्दे यस्तो कुरा, ल ल ल, म पनि अब घरतिर जानु पऱ्यो। कहाँ घर जाने कुरा गरे कि, एकछिन पख्न, म चिया बनाएर ल्याउँछु अनि खाएर जा है। ल ल ल, छिटो बनाएर ल्याए। के भएको कि यस्तो, मलाई पढ्न बसेको पनि एक घन्टा भइसक्यो, झन् यो जाडो बिदा सुरु भएदेखि त पढ्न मनै लागेको छैन। पढ्न बस्यो कि भुइँचालो गएको जस्तो हुन्छ, अनि मनमा त्यही कुरा मात्र सोच्न थाल्छु। यसरी त कसरी हुन्छ कि, सधैँ यस्तै भइरह्यो भने त मेरो हालत के होला। मेरो त सबै पढाइ बिग्रिन्छ, यस्तै पाराले त मैले राम्रोसँग एक्जाम पनि दिन सक्दिनँ। अनि पढेर आफ्नै गाउँठाउँमा बसेर केही गरौँ अनि नर्स भन्ने सपना त्यो पनि पुरा हुँदैन, के गर्ने होला। यो कुरालाई कसरी हटाउने कि, मैले त केही सोच्नै सकिरहेको छैन। के भयो, भुइँचालो गयो कि क्या हो, तर अरू सामान त हल्लिएको छैन त। ओहो, केही सामान खस्यो भने पनि भुइँचालो गयो भनेर सातो जान्छ। होइन, मलाई माथा छ किन यस्तो, मेरै मात्र मनमा चाहिँ किन यस्तो कुरा आउँछ कि, छ्या, आफैदेखि दिक्क लागेर आउँछ भने। मनिषालाई सोद्धा उसलाई त्यस्तो केही भएकै छैन रे, त मनमा धेरै कुरा नखेला ठिक हुन्छ भन्छे। मनमा कुरा आउन नदिन चाहिँ के गर्नु मैले, हे भगवान्। मनिषाले त भन्दै थिए मनमा धेरै कुरा नखेला भनेर, केही काममा बिजी हुँ भनेर। बरु भोलि शनिबार पनि हो, मनिषालाई लिएर नर्सरीतिर डुल्न जान्छु। अहिले चाहिँ सुत्छु जसुकै होस्, भोलि खाना खाने बित्तिकै जान्छु मनिषाको घर अनि दिनभर मनिषासँगै डुल्छु। बरु ओइ कोपिला, हेर्न त्यो खाने पानीको ट्याङ्कीमा त कति धेरै मान्छे, किन भेला भएको होला। खै किन भेला भएका हुन्, फेरि केही काम गरिरहेको जस्तो पनि लाग्छ। ओए त्यहाँ हेर त हेर, त्यो हाम्रो स्कुलको निर्मला बहिनी होइन। ए हो त, तिनीहरूले के काम गरिरहेको रहेछन्। त्यही त, सुन्नु कोपिला, बरु त्यहीँ जाऊँ न, उनीहरूले के गरिरहेको रहेछन् भनेर बुझ्नुपर्छ के। ल ल जाउँ। निर्मला हजुर। ए कोपिला दिदी, मनिषा दिदी, तपाईँहरू? अँ हामीहरू। अनि कताबाट यहाँ आइपुग्नु भएको? आज शनिबार यसो नर्सरीतिर घुम्न जाउँ भनेर हिँड्दै थियो, तिमीहरूलाई पनि यहाँ देख्यो अनि के गरिरहेको रहेछ भनेर बुझ्न आएको नि। ए हेर्नु न दिदी, आज त हामी स्कुलको बाल क्लबबाट खाने पानीको ट्याङ्की वरिपरि सरसफाई गर्दैछौँ। ए कस्तो राम्रो है। ए अनि तिमीहरूले अरू के काम गर्छौ त? ए हाम्रो क्लबबाट दिदी हामी त थुप्रै कामहरू गर्छौँ नि दिदी, जस्तै कि स्कुल हाताभित्र गाउँतिर अनि त्यस्तै खाने पानी पार्टी पौवातिर गएर सरसफाई गर्छौँ नि दिदी। अनि अरू? अनि अरू चाहिँ त्यही बाल क्लबको सदस्य अन्य किशोर किशोरीहरूको व्यक्तित्व विकासका लागि विभिन्न कार्यक्रमहरू गर्छौँ, जस्तै हाजिरी जवाब प्रतियोगिता, वक्तित्व कला, वाद विवाद, सिङ्गिङ, डान्सिङ, अन्य कार्यक्रमहरू पनि गर्छौँ हामीहरू। ए अनि त्यस्तै हामीलाई विभिन्न संस्थाबाट तालिम पनि दिनुहुन्छ। अनि थाहा छ दिदी, कुकु मान्छेहरू आएर हामीलाई त कति थुप्रो तालिमहरू दिनुहुन्छ नि, कस्तो रमाइलो हुन्छ। ओहो, अनि त्यो तालिमहरूमा चाहिँ कस्तो खालके हुन्छ नि? त्यो तालिम चाहिँ प्राकृतिक प्रकोपबाट कसरी बस्ने अथवा कुनै पनि प्राकृतिक प्रकोप भइसकेपछि त्यस ठाउँमा आवश्यक पर्ने कुराहरू कसरी लैजाने, आफूले सक्ने ठाउँबाट उद्धार कसरी गर्ने, परामर्श कसरी गर्ने भन्ने कुराहरू पनि सिकाइन्छ। अनि हामी आफै मिलेर पनि विभिन्न किसिमको सडक नाटकहरू पनि गर्छौँ नि दिदी। ओहो, यो त कस्तो राम्रो काम होइन त मान्छा। त्यही त है, पहिला त तिमी बोल्न पनि कस्तो लजाई लजाई बोल्थ्यौ, तर अहिले त कति मजाले कुरा गर्न थालेको। यो त दिदी बाल क्लबमा लागेदेखि त अनि म बोल्न सकेको, नत्र त कहाँ सक्थे र बोल्न। हो र, यस्तो बोल्न सक्ने पनि हुन्छ है।
ओहो, हामीलाई चाहिँ हाम्रो स्कुलको ब्याड क्लबमा यति धेरै काम हुन्छ भनेर थाहै थिएन। त्यही त भनेको नि, हुन त हामीले वास्तै नगरेर पनि होला नि। त्यो त हो दिदी, अब त सबै कुरा थाहा पाउनु भयो नि होइन? अब त मजाले थाहा पायौँ नि, र हामी पनि चासो राख्छौँ अहिले बाल क्लबले गरेको सरसफाई कार्यक्रममा पनि अहिलेदेखि नै सहभागी हुन्छौँ, होइन त मन्छ? अनि सुन न निर्मला, हामी पनि तिमीहरूको बाल क्लबमा आउन सक्छौँ त? किन नसक्नु दिदी, मजाले सक्नुहुन्छ नि। ओइ कुपीले, तर हामी त नर्सरी पो हिँडेको होइन र? नर्सरी घुम्न त हिँडेको हो, अब यति राम्रो काममा सहभागी हुन पाइएको छ, नर्सरी पछि जाँदा पनि हुन्छ कि? ल निर्मला, हामी पनि अहिलेदेखि नै यो कार्यक्रममा सहभागी भइहाल्छौँ होइन? ल हिँड जाउँ, अब मजाले सरसफाई गर्नुपर्छ है। हस् दिदी। ओहो, आज त म कति धेरै फ्रेस छु भने, अनि मनमा त्यस्तो भुइँचालो गएको कुराहरू पनि केही आएको छैन। झन् दिउँसो बाल क्लबको कार्यक्रममा सहभागी भएदेखि त कति खुसी पो लागिरहेको छ। अनि बाल क्लबमा लागेर बोल्न सक्ने क्षमताको पनि विकास गर्छु। त्यो निर्मला कति बोल्न लजाउँथे, अहिले त कति मजाले बोल्न थाले कि। ओहो, बाल क्लबमा लागेर त कति फाइदा पो हुँदो रहेछ, म पनि अब बाल क्लबमा लाग्छु। साँच्चै बिहान पनि मैले त्यसरी नै मनमा कुरा खेलाएर बसेको भए त अहिले पनि रोइरहेको हुन्थ्यो होला, भूकम्पको डर मनमा अझै धेरै बढ्थ्यो होला, पढ्न त केही पनि गर्न सक्दिनँ थियो होला। तर धन्न बाहिर घुम्न निस्कनु पर्यो भनेर निस्किए, अनि त बाल क्लबका साथीहरू पनि भेटाइहाले। जे होस्, आज चाहिँ मलाई लास्टै खुसी लागिरहेको छ कि, मन हलुका पनि भइरहेको छ। मनिषाले ठिकै भनेकी रहेछ, मनमा त्यस्ता कुराहरू आउनै नदिने, आफू केही काममा बिजी भयो भने त त्यस्तो समस्या नै आउँदैन भनेर। जे होस्, आज एकै दिनमा मेरो समस्या धेरै कम भएको छ, अब चाहिँ म सधैँ बाल क्लबको कार्यक्रमहरूमा सहभागी पनि हुन्छु र आफ्नो व्यक्तिगत क्षमताको पनि विकास गर्छु। डराएर पनि कति दिन बस्ने, जति डरायो त्यति डरले हामीलाई नै खाँदो रहेछ। त्यही भएर अब चाहिँ म मनमा कुनै पनि कुरा खेलाउँदिनँ अनि त्यसरी एक्लै पनि बस्दिनँ। हो, बरु अहिले चाहिँ पढ्न बसिहाल्छु, धेरै दिन भयो पढ्न नसकेको पनि, आज चाहिँ जसरी भए पनि पढ्छु। भूकम्प गएको यतिका समय बितिसक्दा पनि कोपिलाको मनबाट भने अझै पनि भूकम्पको डर गएको रहेन छ हिरसे। हेर न, अझै पनि त्यही कुरा सपनामा देखिराख्ने, तर्सिने, डराउने भयो कि भन्या। त्यही त मिरा, हेर न, यही कुराले गर्दा उसले केही गर्नै नसक्ने भयो कि, पढाइमा पनि ध्यान दिन नसक्ने, राति राम्ररी सुत्न नसक्ने, बाहिर कतै जाँदा पनि केही कुरा हल्लिरहेको जस्तो लाग्ने, अनि भूकम्प फेरि आयो कि भनेर आत्तिने गरेकी थिए के। अँ भन्या, तर धन्न उसले बेलैमा आफूलाई भूकम्पको कुराले अझै पनि तर्साइरहेको, सपनामा पनि ठुलो भूकम्प गएको देखिराख्छु भनेर आफ्नो साथी मनिषासँग सेयर गरी, अनि मनिषाले उसलाई यसरी डराएर हुँदैन भनेर राम्रोसँग सम्झाइ बुझाइ पनि गरिने है। अँ, अनि कोपिला आफैले पनि, म यसरी डराएरै बसेँ भने मेरो मनमा कहिले पनि भूकम्पको पीडा कम हुँदैन, झन् झन् बढेर जान्छ भन्ने कुरा महसुस गरी, अनि आफ्नै गाउँमा बाल क्लबका साथीहरूले गरेको काम देखेर म पनि यसरी नै कुनै समूहमा आबद्ध भए भने त आफूलाई पीडा बिर्सन सजिलो पनि हुन्छ भनेर महसुस गरी। हो नि, त्यसपछि पुरानो कुरा बिर्सेर अगाडि बढ्नुपर्छ, त्यसैले बितिसकेको कुरालाई लिएर आत्तिनु हुँदैन, बरु ती सबै कुरालाई बिर्सनको लागि आफूलाई व्यस्त राख्नुपर्छ, जस्तो कि एक्लै नबस्ने, साथीहरूसँग बस्छु भनेर आफ्नै गाउँको बाल क्लबमा सहभागी भएर विभिन्न क्रियाकलापमा उसले भाग पनि लिन थाले है। हो नि मिरा, यसो सम्झ त, भूकम्प गए लगतै हामी विभिन्न जिल्लामा जाँदा पनि कोपिला जस्तै अन्य थुप्रै बालबालिका अनि किशोर किशोरी साथी डराउने, तर्सिने, समय समयमा बेहोस हुने, स्कुल जानै नमान्ने गर्नुहुन्थ्यो नि, होइन र? हो नि रसिक, किशोर किशोरी साथी मात्रै नभएर हामीलाई पनि त त्यस्तै हुन्थ्यो नि, त्यही भएर त हामी एक्लै बस्दैनथ्यौँ, काम गर्दा पनि सबैजना सँगै बसेर काम गर्थ्यौँ नि, होइन त? पक्कै पनि हो नि, यसरी समूहमा बस्दा, एक अर्कासँग कुरा सेयर गर्दा अनि अरूको कुरा सुन्दा त्यस्ता विपत्तिहरूको पीडा बिर्सन झन् सजिलो हुन्छ नि। अँ, त्यति मात्रै नभएर यसरी ग्रुपमा बस्दा या भनौँ कुनै समूहमा आबद्ध हुँदा एकअर्काको सपोर्ट पनि पाइने अनि समस्या समाधान गर्नको लागि सहयोग पनि पुग्छ। अनि तिमीलाई थाहा छ मिरा, भूकम्पको बेला चिनेको कति मान्छेसँग मेरो अहिले पनि राम्रो सम्बन्ध छ,
हाम्रो एउटा समूह जस्तै नै छ। ए हो र, भनेपछि यति धेरै राम्रा कुरा हुने भएपछि त कोपिला आफै नै आफ्नो गाउँको क्लबमा आबद्ध भए अनि रचनात्मक काम गर्न थाली। ल केही न भन्नुहोस् त साथी। अँ, र यही कुराले गर्दा नै उसलाई हरेक रात आउने नराम्रो सपनाले सताउन छोड्यो अनि केही हल्लियो कि लौ न भूकम्प आयो भनेर तर्सिन पनि छोडी। अझ त्यति मात्र नभएर पढाइमा पनि राम्रोसँग मन लगाउन सकी, जुन कुरा चाहिँ एकदमै राम्रो लाग्यो है मलाई त। त्यही त रसिक, फेरि यसो सोच न, हामीले एउटै कुरामा सोचेर बस्यौँ भने हाम्रो दिमागमा त्यो बाहेक अरू कुरा नै आउन पाउँदैन कि, जसले गर्दा हामीले अनि रचनात्मक कुरामा ध्यान दिनै पाउँदैनौँ। लौ केही न भन्नुहोस् त साथी। हो नि मिरा, त्यसैले नि साथी, तपाईँलाई कुनै पनि समस्या या जिज्ञासाले मनमा जरा गाडेर बसेको छ, त्यसले तपाईँलाई पीडा दिइरहेको छ भने त्यो कुरा मनमा नराख्नु होला। आफूलाई सहज लाग्ने अनि विश्वास लाग्ने मान्छेसँग आफूलाई के भइरहेको छ भनेर प्रभावकारी रूपमा कुरा गर्नुहोला अनि समस्या समाधानको उपाय निकाल्नु होला, जसरी आजको कथामा कोपिलाले गरेकी थिए। तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। मिरा, तिमीलाई लाग्दैन किशोर किशोरी साथीले प्राकृतिक विपत्तिलाई बिर्सेर अगाडि बढ्नको लागि र आफ्नो व्यक्तिगत विकासको लागि आजको कथाको कोपिलाले जस्तै स्कुलमा गाउँमा भएका बाल क्लबमा आबद्ध हुनु एकदमै आवश्यक छ भनेर? लौ किन नलाग्नु नि रसिक, लागिहाल्छ नि, किनकि बाल क्लब या युवा क्लबमा सहभागी भएर किशोर किशोरी साथीले एकदमै धेरै कुरा सिक्नु भएको हुन्छ, जसले गर्दा उहाँको व्यक्तिगत विकास सँगसँगै सिङ्गो समाजलाई नै सकारात्मकतातर्फ डोराइरहेको हुन्छ नि। लौ के न भन त तिमी आफै। हो नि, अझ किशोर किशोरी साथीले बाल क्लब या त्यस्ता समूहहरूमा आबद्ध भएर म को हुँ, मैले चाहेको के हो, मेरो क्षमता या भनौँ सिप के कुरामा छ भनेर पनि बुझ्ने मौका पाउनुहुन्छ। र त्यो कसरी भने नि साथी, क्लब र समूहमा किशोर किशोरीको सिप विकास, क्षमता विकासको बारेमा छलफल हुन्छ, उहाँहरूलाई नै आफूमा के क्षमता छ भनेर पत्ता लगाउन लगाइन्छ, जसले गर्दा आफूलाई चिन्ने मौका पनि मिल्छ। ल हो कि होइन भन्नुहोस् त साथी। एकदमै सही हो नि रसिक, आफ्नो क्षमता पहिचान सँगसँगै आफ्नो व्यक्तित्व विकास भन्नाले नै साथी नेतृत्व गर्ने क्षमताको पनि विकास हुन्छ, आफू जस्तै अन्य साथीलाई सहयोग गर्ने भावनाको विकास हुन्छ अनि समाजमा सजिलैसँग घुलमिल गर्न सक्ने क्षमताको पनि विकास हुन्छ, जुन कुरा चाहिँ हामीले भूकम्पको समयमा पनि देखिसकेका छौँ नि, होइन त साथी? अँ, र त्यो सँगसँगै नि साथी, किशोर अवस्थामा आउने परिवर्तनको बारेमा आफू जस्तै परिवर्तनको अवस्थामा या भनौँ किशोर अवस्थाका साथीहरूसँग छलफल गर्ने, परिवर्तन किन आउँछ, यस्तो अवस्थामा के गर्ने भनेर पनि मजाले छलफल गर्न र आफूले नबुझेका कुरा बुझ्न पनि सहयोग पुग्दछ नि, होइन र? पक्कै पनि हो नि, र किशोरावस्थामा आउने परिवर्तनको बारेमा राम्रोसँग सही जानकारी पाउन नसक्दा हामी मध्ये कति साथीले समस्या भोग्नु भएको हुन्छ। जानकारी दिने सही मान्छे नहुँदा, आफ्नो जिज्ञासा मेटाउन नसक्दा गलत कदम पनि उठाउन सक्नुहुन्छ नि। लौ के भन त रसिक। हो नि, र यही विभिन्न समस्याबाट बाहिर आउनको लागि, जीवनलाई सही मार्गमा लैजानको लागि पनि बाल क्लब तथा विभिन्न समूहमा आबद्ध हुन एकदमै राम्रो हुन्छ, होइन र साथी? रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660100456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9805720000 एनसेल प्रयोग गर्ने साथीका लागि। ओहो रसिक, तिमी र म त बोल्दा पनि एउटै कुरा बोल्छौ त, हैन के भएको? ल यो त संयोग मात्रै मिलेको हो नि, तिमी धेरै मख चाहिँ नपर है। संयोग मात्रै मिलेको मिल्छ नि खुब, संयोग मन मिलेको चाहिँ देख्दै देख्दैनौ। आत्तेरिका मिरा, तिमी फेरि सुरु नहो के, बरु अघि के सुन भन्दै थियौ नि, हो त्यो कुरा भन न। तिमी नै पहिले भन न त, तिमीले पनि त सुन न मिरा भनेको थियो नि। होइन होइन, तिमी नै भन न। ल ल ल, किन ठुस्सो परेको, अलि हाँसेर त बोल के, तिमी ठुस्सो परेको सुहाउँदैन के मिरा? ए हो, म हाँसेको सुहाउँछ रसी। अँ त, लेडिज फर्स्ट, तिमी नै भन न। के लेडिज फर्स्ट नि, हामी त इक्वल हौ नि, समान हौ, त्यही भएर जसले भन्दा नै हुन्छ के पहिला। मनकै कुरा गर्यो मिरा, खासमा नि हामीले चाइल्ड क्लबमा आबद्ध हुँदा यस्तो यस्तो फाइदा हुन्छ त भन्यौँ, तर आफ्नो कुरा त सेयर गरेनौ नि, होइन र? है, तर मेरो त खास त्यस्तो कुराहरू केही पनि छैन है रसिक। हो र, तर मिरा, मैले चाहिँ बाल क्लबमा लागेर
एकदमै धेरै कामहरू गरेको छु, कति आफ्नो लागि त कति समाजको लागि। ए हो र, सुनाऊ न त त्यसो भए। पखाइ त, म बाल क्लबमा आबद्ध भएर मान्छेको अगाडि कसरी बोल्ने, आफ्नो कुरा कसरी राख्ने भन्ने कुरा सिकेँ, समूहलाई मिलाएर कसरी लैजाने भन्ने कुरा पनि राम्रोसँग सिकेँ। अनि त्यो बाहेक नि मिरा, आफ्नो गाउँको लागि थुप्रै कामहरू गरे। जस्तो कि नि साथी, हाम्रो गाउँमा हरेक हप्ताको शनिबार गाउँ सरसफाई गर्ने गर्थ्यौँ। ए कस्तो राम्रो काम रहेछ त। त्यति मात्रै कहाँ हो र मिरा, गाउँमा जाँड रक्सी बनाउन बन्देज गऱ्यौँ। अनि जसले जाँड रक्सी खाएर हो हल्ला गर्छ त्यस्ता मान्छेलाई जरिवाना गर्ने काम पनि गरेका थियौँ। त्यसपछि त हाम्रो गाउँमा जाँड रक्सी बनाउन, बेच्न र खान नै बन्द भयो भने। आहा, भनेपछि त एकदमै राम्रो काम गरेछौ नि रसिक तिमीहरूले। अनि अरू के गर्यो त, मलाई त कस्तो सुनिराख्न मन लाग्यो भने। अरू चाहिँ मिरा, हामीले दसैँको बेलामा आफ्नो संस्कृतिलाई बचाइराख्नको लागि सांस्कृतिक कार्यक्रमहरू गर्यौँ र त्यो कार्यक्रममा हामीले पनि केही न केही सामाजिक सन्देशहरू दिने पनि गर्थ्यौँ के। तिमी त कति लक्की रहेछौ रसिक। तर नि साथी, मैले भने सानो हुँदा त्यस्तो अपर्च्युनिटी नै पाइन। अझ भन्नुपर्दा नि मलाई त बाल क्लबमा सहभागी हुनुपर्छ भन्ने कुरा पनि थाहा नै थिएन। ए हो र, अनि तिम्रो स्कुलमा बाल समूह नै थिएन र? स्कुलमा थिएन त थियो नि रसिक, तर राम्रोसँग पढ्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई। त्यही भएर त्यो बेलामा मैले पढाइमा मात्रै ध्यान दिएँ। यदि त्यो समयमा म पनि आबद्ध हुन पाएको भए मेरो लिडरसिप पनि कति राम्रो हुन्थ्यो होला, तिमीले जस्तै कति धेरै काम गर्थ्यो होला आफ्नो गाउँको लागि। त्यही त मिरा, हुन त अहिले पनि तिम्रो लिडरसिप कहाँ नराम्रो छ र, यति मजाको लिडरसिप छ तिमीमा, सबैलाई मिलाएर लान सक्छौ। झन् सानैदेखि नै भएको भए त सुनमा सुगन्ध नै हुने थियो नि। ल हो कि होइन भन्नुहोस् त साथी। अझ हेर न फुर्काको के। फुर्काको चाहिँ होइन कि मिरा, साँच्चै भने हो। त्यही त। तर रसिक, म सानो हुँदा चाइल्ड क्लबमा आबद्ध हुन नपाए पनि कलेज लेभलमा पनि एउटा समूहमा आबद्ध थिएँ र त्यो सँगै बाहिर पनि साथीहरूसँग मिलेर अर्को समूहमा पनि आबद्ध थिएँ र त्यो समूह मार्फत जाडोको लागि चाहिँ भनेर हामीले एक एक रुपियाँ उठाएर न्यानो कपडा वितरण पनि गरेका थियौँ कि। ए भनेपछि सानोमा गर्न नपाए पनि कलेजमा आएर भए पनि तिमीले केही न केही त गर्यौ नि, होइन र मिरा? अब यो चिसोमा न्यानो कपडा वितरण गर्नु भनेको त कति राम्रो काम हो। ल हो कि होइन भन्नुहोस् त साथी। त्यो त हो। र हाम्रो करुणाले पनि उपहार न्यानो माया भनेर आफ्नो समूहबाट आर्थिक अवस्था कमजोर भएका परिवारलाई जाडोको कपडा वितरण गर्ने काम पनि गर्ने रहेछन् के। आहा, कस्तो राम्रो काम। र साथी, यसरी समूहमा बस्दा आफूलाई मात्र होइन अरू साथीको मुहारमा पनि खुसी ल्याउन सकिन्छ नि, होइन र? हो नि। साँच्ची मिरा, अघि तिमीले के सुनाउँछौ भन्दै थियो, अब त्यो कुरा सुनाउन। ए हो त है, मैले सुनाउन खोजेको कुरा के भने नि साथी, चाइल्ड क्लबमा लागेर आफू मात्रै होइन आफ्नो समाज परिवर्तनको लागि एकदमै धेरै काम गर्नु भएको एकजना साथीको कथा नै सुनाउँछु भन्दै थिएँ कि। त्यही भएर अब चाहिँ तपाईँ, म र रसिक मिलेर उहाँ साथीको कथा नै सुनौ है त। मेरो नाम चाहिँ सफलता भण्डारी, घर मेरो सिन्धुपाल्चो, जिल्ला बाल सञ्जाल सिन्धुपाल्चोको चाहिँ पूर्व अध्यक्ष, चाइल्ड क्लब ग्रेजुएट। म पहिला 6-7 पढ्दाखेरि गाउँमा सहकारी थियो एउटा, चाइल्ड क्लबद्वारा चाहिँ बचत गर्नु भएको थियो, अनि त्यहाँबाट इन्भल्भ गएँ। अनि पछि चाहिँ विद्यालय हुँदै अनि गाउँ स्तर जिल्ला स्तरको बाल सञ्जाल हुन्थ्यो पहिला, अहिले पनि छ, अनि त्यसमा आइपुगेँ। पहिला चाहिँ मैले बाल अधिकारका कुरा अनि नेपालमा के छ अवस्था अनि त्यसपछि हाम्रो समाजमा चाहिँ बालबालिकाहरूको समस्या चाहिँ के कस्ता रहेछन् जस्तै हामीले देखिरहेका हुँदैनौँ होइन, त्यो हाम्रो दिमाग पुगिरहेको हुँदैन, यस्ता खालको चाहिँ बालबालिकाको समस्या हुन्छ है भन्ने खालको हो। त्यस्तो समस्याहरू चाहिँ के हुँदो रहेछ, समस्या समाधान गर्नको लागि चाहिँ को कहाँ जाने हामी होइन, बालबालिकाको कुरा सुन्ने ठाउँ चाहिँ को हुन सक्छ भन्ने कुरा चाहिँ बुझे मैले बाल क्लबमा आएर। र म आफैले कस्ता खालका दुर्व्यवहारहरू बालबालिकाले सहिरहेका रहेछौँ होइन, नथापाइकन पनि हामी दुर्व्यवहारमा परिरहेका हुँदो रहेछौँ भन्ने कुरा चाहिँ थाहा पाएँ। कुनै पनि समस्याहरू के हुन् त भन्ने कुरा चाहिँ हामीले नै आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै बालबालिका भनेको फेरि ठुला ठुला काम गर्ने भन्ने नि होइन होइन, नेतृत्व विकास चाहिँ हामीले गर्न सक्छौँ बाल क्लबमा लागेर, क्षमता विकास, बोल्न सक्ने, विभिन्न कार्यक्रममा भाग लिन सक्ने, अनि सानो कुरा आफ्नो परिवारमा आफूले सक्ने काम सपोर्ट गर्न सक्छौँ, फर्स्ट स्टेज त्यही हुन सक्छ। र सेकेन्डमा समाजमा हामीले के गर्न सक्छौँ, कति बालबालिका स्कुल बाहिर हुन सक्लान्, कति दुर्व्यवहारमा परिरहेको हुन सक्लान्, कति बाल विवाहको जोखिममा हुन सक्लान्,
उहाँहरूलाई चाहिँ यो चाहिँ नराम्रो हो है भनेर सम्झाउन सक्छौँ, प्लस अभिभावकलाई पनि भन्न सक्छौँ। पहिला बाल क्लबमा हुँदा चाहिँ हामी जान्थ्यौँ, बाल क्लबमा बस्थ्यौँ, छलफल गर्थ्यौँ, कस्ता खालका समस्याहरू हुन्छन्, कसरी हामीले समाधान गर्नुपर्छ भनेर त्यसरी जान्थ्यौँ भने अहिले ग्रेजुएट भइसकेपछि अलिकति भूमिका फरक हुन्छ। हामीले बाल क्लबमै लागेका भाइ बहिनीहरूलाई पनि मोटिभेट गर्न सक्छौँ, प्लस त हाम्रो दायित्व नै त्यही हो कि बाल क्लबलाई कसरी अगाडि बढाउने, म ग्रेजुएट भएको नाताले होइन मैले सिकेको कुरा कसरी उहाँहरूलाई सिकाउने अनि म भन्दा राम्रो कसरी उहाँहरूलाई बनाउने भन्ने दायित्व चाहिँ हाम्रोमा हुन्छ। अनि अहिले ठ्याक्कै हामीलाई चाहिँ के छ भने नेपालमा अहिले नयाँ संरचना आयो, स्थानीय तह आयो होइन, प्रदेश आयो, त्यसमा चाहिँ बालबालिकाका समस्याहरू, बालबालिकाका कुराहरू चाहिँ कतै लुकेका हुन् कि जस्तो महसुस चाहिँ हामीले गरिरहेको छौँ। जस्तो स्थानीय तहमा इलेक्टेड भएर आउनुभएको व्यक्तिहरूले बालबालिकाका समस्याहरू नबुझ्ने हो कि, पहिला जसरी चलिरहेको थियो बाल क्लबहरू चलिरहेको थियो, बालबालिकाका कार्यक्रमहरू चलिरहेको थियो, कति ठाउँमा चाहिँ त्यो इलेक्टेड भएर आउनुभएको व्यक्तिहरूले चाहिँ पहिलाको कामहरूलाई कन्टिन्यू गर्नु भएको छैन, उहाँहरूले नबुझ्नु भएर हुन सक्छ होइन। त्यसलाई चाहिँ आफ्नो स्थानीय तहमा उहाँहरूलाई कसरी बुझाउने र अब स्थानीय तहमा बालबालिकाहरूलाई कसरी सहभागिता गराउने भन्ने मेन दायित्व चाहिँ हाम्रो छ। आफ्नो क्षमता विकास हो अनि पढाइ सँगसँगै एक्स्ट्रा नलेज पनि चाहिन्छ, यस्ता कुरामा इन्भल्भ पनि हुनुपर्छ भन्छु म चाहिँ, किनकि तपाईँको पढेर सर्टिफिकेट मात्रले हुँदैन होइन, तपाईँलाई पछि गएर विभिन्न दौरानमा चाहिँ यस्ता एक्स्ट्रा नलेजले तपाईँलाई सपोर्ट गर्छ। फेरि बाल क्लबमा आएर आफ्नो क्यारियर चाहिँ फेरि सबै डुबाउने पनि होइन होइन, म बाल क्लबमा छु भनेर आफ्नो क्यारियर सँगसँगै बाल क्लबलाई पनि सँगै लानु भयो भने चाहिँ यति धेरै बेनिफिट हुन्छ कि म मेरो लाइफको हरेक डिसिजन चाहिँ म आफैले गर्न सक्ने भएको छु नि त, म लिन्छु अरूबाट नि, मेरो फ्यामिलीबाट, साथीबाट, आफन्तहरूबाट कुरा चाहिँ लिन्छु, तर मेरो डिसिजन चाहिँ म आफैले गर्छु नि त। कतिको चाहिँ तैँले यो गर्नुपर्छ, प्यारेन्ट्सहरूले नै वे देखाइरहनु पनि हुन्छ, वे त देखाउनुहुन्छ तर आफ्नो डिसिजन चाहिँ आफैले गर्न सक्ने चाहिँ होइन्छ बाल क्लबमा लागेर। साथीसँग मनका कुरा मोबाइल एप्लिकेशन साउन्ड क्लाउडबाट पनि सुन्न तथा डाउनलोड गर्न सकिन्छ, जसका लागि साउन्ड क्लाउडलाई मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्ने अनि साथीसँग मनका कुरा सर्च गरी सब्स्क्राइब गरेर आफूलाई मन लागेको समयमा सुन्न सकिन्छ। साथी सफलता नामसँगै जीवनमा सधैँ यसरी नै सफलता हासिल गर्दै जानु होला। साथीसँग मनका कुराको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ है। र साथी सफलताले जस्तै तपाईँ हामीले पनि बाल क्लबमा सहभागी भएर आफ्नो समाजमा भएका नकारात्मक कुराहरू परिवर्तन गर्न सक्छौ र प्राकृतिक विपदलाई पनि सबैजना मिलेर सामना गर्न सक्छौ नि। लौ के नै भन्नुहोस् त। हो नि मिरा, तर नि साथी त्यसको लागि नि तपाईँ आफै मैले गर्न सक्छु भनेर अगाडि भने आउनै पर्छ, किनकि हामी आफै अगाडि आएनौ भने अरू कसैले पनि तिमीलाई के चाहिएको छ भनेर सोध्न आउँदैन। ल हो के न भन्नुहोस् त। पक्कै पनि हो रसिक, भनिन्छ नि साथी अवसर भनेको हामीलाई खोज्दै आउँदैन तर यत्र तत्र सबैतिर हुन्छ, खालि हामीले त्यसको पहिचान गर्न सक्नु पर्यो नि। ल के न भन त रसिक। हो नि, र बाल क्लब पनि किशोर किशोरीको लागि क्षमता विकास सँगसँगै सेवा भावको विकास गर्ने एउटा राम्रो अवसर र ठाउँ हो, त्यसैले बाल क्लबमा आबद्ध भएर आफ्ना लागि र आफ्नो समाजका लागि केही काम गर्न पछि नउठ्नु होला है त। हो नि, सविताले पनि बैतडीको एकजना साथीको कुरा हामीलाई सुनाएकी थिए नि रसिक, उनीहरू त्यहाँ गएको बेला बाल क्लबमा आबद्ध भएर आफ्नो गाउँमा आफ्नै उमेरको साथीको परिवारले जबरजस्ती बिहे गरिदिन लाग्दा प्रशासनसँग मिलेर त्यो बिहेलाई रोकेको भनेर। हो नि मिरा, र त्यो बेला हाम्रो साथीलाई बिहे गरिदिन लागेको केटीको घरबाट मारिदिने धम्की पनि आएको रहेछ, तर उहाँले हिम्मत नहारेर अगाडि बढिराख्नु भयो र उहाँलाई जिल्ला प्रशासनले पनि सहयोग गर्यो, केही दिनसम्म उहाँको सुरक्षाको लागि सुरक्षा कर्मीको पनि व्यवस्था गर्यो नि। हो नि, त्यस्तै डोटीको एकजना किशोरी साथीले पनि बाल क्लबमा आबद्ध भइसकेपछि महिनावारी भनेको प्राकृतिक प्रक्रिया हो, त्यसैले हामी गोठमा बस्दैनौ भनेर छाउपडी गोठ फत्काएर घरमै बस्न पाउनु पर्छ भनेर अभियान नै चलाउनु भएको थियो। कति राम्रो काम अनि कति सकारात्मक कदम। साथी तपाईँले पनि बाल विवाह र छाउपडी जस्ता सामाजिक विकृतिलाई आफ्नो ठाउँबाट अन्त्य गर्नको लागि आफ्नो गाउँठाउँमा समूह बनाउनु होला अनि त्यसमै आबद्ध भएर बालबालिकाले पनि केही गर्न सक्छन् है भन्ने उदाहरण प्रस्तुत गर्नु होला नै भन्छौँ है। पक्कै पनि। साथी तपाईँलाई थाहा छ हाम्रो साथीसँग मनका कुराको पनि पहिला एकदमै धेरै श्रोता समूह थियो, साथीहरू त्यही समूहमा बसेर कार्यक्रम सुन्ने र कार्यक्रममा उठाइएका विषय वस्तुको बारेमा छलफल गर्ने गर्नुहुन्थ्यो नि। हो नि र मिरा, पहिला मात्रै होइन अहिले पनि हाम्रो साथीले
विभिन्न समूह बनाएर कार्यक्रम सुन्न सक्नुहुन्छ अनि त्यो कार्यक्रममा उठाएको विषयवस्तुमा छलफल पनि गर्न सक्नुहुन्छ। जसरी चाहिँ हाम्रो सुनसरीको जनचेतना साथीसँग मनका कुरा रेडियो श्रोता समूहले अहिले गर्दै आउनु भएको छ। पक्कै पनि। र साथी, तपाईँलाई अर्को एउटा कुरा पनि भनिहाल्छु है, तपाईँको टुप्पी पालेको जिग्री सबिन पनि चाइल्ड क्लब ग्रेजुएट हो। ऊ चाहिँ आफ्नो साथीहरूसँग मिलेर एउटा संस्था स्थापना गरेको छ र त्यो संस्थाले चाहिँ बालबालिका, किशोर किशोरी र युवाका लागि मात्रै नभएर अन्य विभिन्न सामाजिक कार्यहरू पनि गर्ने गरेको छ। एकदमै हो नि। हो, यसरी नै हामीले पनि विभिन्न जिल्लामा भएका यस्ता बाल समूहले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा, आफ्नो गाउँठाउँमा आउने बजेट तथा योजना र कार्यक्रमको बारेमा पनि जानकारी राख्ने र ती कार्यक्रम राम्रोसँग कार्यान्वयन भएको छ कि छैन भनेर निगरानी पनि राख्ने काम गर्न सकिन्छ नि, हैन र? पक्कै पनि हो नि रसिक। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com cwfriends@hotmail.com। मीरा, हामीले आजको कार्यक्रममा चाइल्ड क्लबमा सहभागी हुँदा के हुन्छ भनेर कुरा गर्यौँ, बरु यस्तै विषयमा साथीलाई यो हप्ताको भिओआई प्रश्न नै सोधौ न, हुँदैन? मनकै कुरा गर्यो कि रसिक तिमीले। ल ल ल, बरु मनै सोध्छु है त यो हप्ताको भिओआई प्रश्न हाम्रो साथीलाई। हुन्छ मीरा। र साथी, ध्यान दिएर सुन्नुहोस् है त, यो हप्ताको भिओआई प्रश्न, तपाईँको विचारमा किशोर किशोरी साथीले बाल क्लब जस्ता विभिन्न समूहमा आबद्ध हुन किन आवश्यक छ? प्रश्न फेरि एक पटक, तपाईँको विचारमा किशोर किशोरी साथीले बाल क्लब जस्ता विभिन्न समूहमा आबद्ध हुन किन आवश्यक छ? र साथी, यो प्रश्नमा आफ्नो विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो नाम, ठेगाना र उमेर सँगसँगै आफ्नो रचनात्मक विचार लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने नम्बर 3440। साथी, तपाईँले VOY प्रश्नको उत्तर चाहिँ हाम्रो फेसबुक पेजमा पनि पठाउन सक्नुहुन्छ है। आयो है, आयो, भिडियोमा पनि आयो, लाइभ नै पो आयो त। होइन, के को लाइभ आयो, भिडियो आयो भने के आयो भन्नु नि? हाम्रो प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा फेसबुक लाइभमा पनि आयो भनेको हो र? अनि कसरी, कहाँबाट हेर्ने त? प्रत्येक हप्ताको सोमबार दिउँसो 3 बजे facebook.com/SSMK Radio फेसबुक पेजमा गई लाइभ कार्यक्रम सुन्ने र त्यसको लगत्तै 4 बजे साथीसँग मनका कुराका साथीहरूसँग मजाले कुरा गर्ने। समस्या तपाईँको, सुझाव हाम्रो। अब पालो चिट्ठी, इमेल र SMS को साथीलाई साथीको सल्लाह। ल ल करुणा, अब चाँडो भन्दा चाँडो साथीको जिज्ञासा के छ, खोइ निकालिहाल त। हुन्छ रसिक। र साथी, आज हामीसँग आएको जिज्ञासा यस्तो छ। साथी लेख्नुहुन्छ, यौन सम्पर्क गर्दा केटाले प्रयोग गर्ने महत्वपूर्ण कुरा के हो? ओहो, साथीको जिज्ञासा सुनेर त मलाई एकदमै खुसी लाग्यो करुणा। उहाँले कति मजाले यौन तथा प्रजनन स्वास्थ्यको विषयमा जिज्ञासा राख्नु भएको छ र यो कुराले के पनि देखाउँछ भने हाम्रो साथी अहिलेदेखि नै यो विषयमा सचेत हुनुहुँदो रहेछ भनेर, हो कि होइन भन त? पक्कै पनि हो नि रसिक। यसरी यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चासो राख्नु भनेको त एकदमै राम्रो कुरा हो। र किनभने नि साथी, यसले आफ्नो यौन जीवन राम्रो हुने मात्रै नभएर सुरक्षित पनि हुन्छ, ल हो कि होइन भन्नुहोस् त साथी? हो नि। र साथीको जिज्ञासामा कुरा गर्नुपर्दा, यौन सम्पर्क गर्न प्रयोग गर्ने साधनहरू मध्ये पुरुषहरूको लागि आजसम्म कन्डमलाई नै महत्त्वपूर्ण साधनको रूपमा मानिन्छ। र यसलाई किन पनि महत्त्वपूर्ण मानिन्छ भने नि साथी, कन्डमको प्रयोगले अनिश्चित गर्भ रोक्ने मात्र नभएर HIV तथा यौनजन्य संक्रमणबाट पनि बचाउँछ। सही हो करुणा। र त्यति मात्र नभएर कन्डम विभिन्न सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीबाट निशुल्क प्राप्त गर्न सकिन्छ, त्यस्तै औषधि पसलहरूमा पनि सहजै प्राप्त गर्न सकिन्छ। र साथी, छाला, कुष्ठ तथा यौन रोग विशेषज्ञ प्राध्यापक डाक्टर सबिना भट्टराईले कन्डमको विषयमा कुरा गर्नु भएको छ। महिलाहरूको भन्दा पनि पुरुषहरूको कुरा गर्दा चाहिँ कन्डम चाहिँ हो। कन्डम चाहिँ 2-3 थरीको आउँछ। एक्चुअली ल्याटेक्स भन्ने त्यो रबरले बनेको हुन्छ। कतिलाई चाहिँ यो ल्याटेक्सको एलर्जी हुन्छ, लाएपछि चिलाउने वर्ने, रातो फोका उठ्ने, सुन्निएर आउने हुँदाखेरि चाहिँ यो ल्याटेक्सको एलर्जी जसलाई छ। नन ल्याटेक्सवाला कन्डम्सहरू पनि बजारमा आजकल नेपालमा पनि पाइन्छ। तर योभन्दा पनि अब यौन रोगकै मोस्टली हामीले साधन प्रयोग गर्ने भनेको गर्भ हुनबाट रोक्न र यौन रोग नलाग्नको लागि नै हो।
यो अनसम्पर्क गर्दाखेरि पुरुषहरूले युज गर्ने चाहिँ अहिलेसम्म बनेको भनेको कन्डमहरू मात्रै हो। हामीलाई यति मजाले कुरा बताइदिनु भएकोमा डाक्टर सबिना भट्टराईलाई धेरै धेरै धन्यवाद। र साथी, डाक्टरले भन्नुभएको जस्तै पुरुषहरूको लागि सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन चाहिँ कन्डम नै हो है। पक्कै पनि हो नि रसिक। र साथी, यो कुरा आफ्नो साथीभाइलाई पनि बताउनु होला भन्दै तपाईँको जिज्ञासा समाधान गर्न हामी सफल भयौँ कि भएनौ भनेर पनि लेखी पठाउन भने नभुल्नु होला है। आइसकेपछि किन बुझ्न जानु पर्यो हो रुमाल धोएर? होइन, कस्तो कुरा गरे होला कि यसले? हेर, बजेट त आयो तर के कुरामा कति बजेट आयो भनेर बुझ्न परेन। आफ्नो वडामा गएर बुझ्यो भने पो कुन कुराको लागि कति बजेट आयो भनेर थाहा हुन्छ त माया गरेर। लु भन् त, थाहा पाएर चाहिँ के चाहिँ हुन्छ? लु भन् त, रुमाल धोएर। अब हेर, हामीले चाँजो राखेर बुझ्न गयो भने एउटा कुरा त, अब हामी युवाका लागि यति बजेट, कृषिमा यति बजेट, शिक्षामा स्वास्थ्यमा यति बजेट भनेर थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ, युवाहरूले यसरी चाँजो राखेका छन् बजेट हिँडा बिना गर्न हुन्न है भनेर हाम्रा वडाका जनप्रतिनिधिहरू पनि सतर्क हुन्छन्, जसले गर्दा जुन कुराको लागि बजेट आएको हो त्यसैमा खर्च हुन्छ। अनि अर्को कुरा, यो बजेटहरूको बारेमा थाहा पाउनु त हाम्रो अधिकार हो नि घरभित्र। त्यो त मैले तैँले भनेको कुरा बुझेँ। कहिलेकाहीँ त के हुन्छ के हुन्छ कि। अनि सुन् न, आज हामीले तिरेको कारको आम्दानी त सही ठाउँमा सदुपयोग हुनु पऱ्यो नि। बेलैमा हामीले चासो राखे पो पछि बजेट हिँडे मिने भयो, जनप्रतिनिधि नेता कर्मचारी टाटा बाटाले खाए भनेर कसैले गुनासो गर्नु पर्दैन, हो कि होइन? भन्दा रुमाल धोएर। हो त नि, अनि फेरि हामी युवाले चासो लिने बेलै त अहिले हो। हामीले जनप्रतिनिधिलाई सही काम गर्न हातेमालो गर्दै प्रोत्साहन गर्ने बेलै अहिले हो। घनेर मनेले त आफ्नो ओडाको बजेटमा चासो लिएर बजेटका बारेमा बुझ्न ओडा कार्यालयतिर लागे। के तपाईँले चाहिँ तपाईँको ओडाको लागि कति बजेट छुट्याएको छ र ती बजेट केमा छुट्याएको रहेछ भनेर चासो राख्नु भयो त? आउनुहोस्, मेरो पालिका मेरो चासो अभियानमा सहभागी भई आफ्ना कुरा हामीलाई भन्नुहोस्। त्यसका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई सिएस टाइप गरी एउटा खाली ठाउँ छोडेर 3-7-1-7-1 नम्बरमा आफ्ना कुरा लेखेर पठाउनु होला। त्यस्तै पैसा नलाग्ने फोन नम्बर 98-015-71-030 नम्बरमा फोन गर्नुहोला। फेसबुक चलाउनुहुन्छ भने चाहिँ म खादिनको फेसबुक पेज MAKHAANDINA म खादिन, त्यस्तै रेडियो कार्यक्रम साझा बोलीको फेसबुक पेज RADIO SAJHABOLI रेडियो साझा बोली, अथवा रेडियो कार्यक्रम साथीसँग मनको कुराको फेसबुक पेज SSMKRADIO SSMK रेडियो लाइक गरी त्यस मार्फत पनि आफ्ना कुरा भन्न सकिन्छ। मेरो पालिका मेरो चासो, प्रश्न सोधौं जवाफ देइता खोजौं। साथी, तपाईँ पनि हाम्रो घनेर मनेले जस्तै आफ्नो स्थानीय तहमा हुने विभिन्न गतिविधिको बारेमा जानकारी राख्ने, त्यस्तै त्यो गतिविधिको अनुगमन गर्ने काम गर्नुहोला। अनि आफ्नो स्थानीय तहलाई नागरिक प्रति जिम्मेवार बनाउन सहयोग पनि गर्नुहोला है। पक्कै पनि, किनकि नि साथी, हाम्रो स्थानीय तहलाई पारदर्शी बनाउने, भ्रष्टाचार मुक्त बनाउने, नागरिक प्रति जवाफदेही बनाउने काम हामी किशोर किशोरी तथा युवाको नै हो। त्यसैले किन अघि नसर्ने? लौ, के न भन्नुहोस् त? हो नि, त्यसैले साथी, प्रश्न सोधौ जवाफदेहिता खोजौ अभियान अन्तर्गतको मेरो पालिका मेरो चासोमा पनि सहभागी भएर आफ्नो गाउँपालिका या नगरपालिकामा हुने गतिविधिमा सहभागी हुने गरौँ। पक्कै पनि साथी, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई भन्नको लागि र तपाईँको समस्या तथा जिज्ञासा पठाउनको लागि हामीले कार्यक्रमको बीचबीचमा विभिन्न ठेगाना दिइसकेका छौँ। ती मध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही मार्फत आफ्नो प्रतिक्रिया पठाउनु होला र हप्तैभरि हामीसँग सम्पर्कमा रहनुहोला नै भन्छौँ है।
पक्कै पनि। र साथीसँग मनका कुराको 913 भागबाट सबै टिम सबिन, सविता, करुणा र कैलाश सँगसँगै म तपाईँको आफ्नै साथी रसिक र म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा पनि विदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।